जब एलाइड पावरले सोल्मन आइल्यान्डको गौडलक्यानमा रहेको जापानी एयरवेजका बारेमा जानकारी पायो, तब सन् 1942 अगस्तमा अमेरिकी पनडुब्बीले त्यहाँ आक्रमण सुरु गरे, किनकि यो क्षेत्र उनीहरूका लागि धेरै नै महत्त्वपूर्ण थियो। यसलाई बचाउन जापानले पनि निकै प्रयास गरेको थियो, तर सन् 1943 फेब्रुअरीसम्म जापानको धेरै नोक्सान भइसकेको थियो। त्यसपछि जापानका विभिन्न साना ठुला आइल्यान्डमा जापानी र एलाइड पावरका सैनिक बीच लडाईँ भयो। यो लडाईँमा अमेरिकी कब्जा बढ्दै गइरहेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एक्सिस पावरका रूपमा चिनिने जापानले एसियामा कसरी एलाइड पावरका रूपमा चिनिने एलाइड अमेरिकासँग युद्ध लडेको थियो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। जापान पहिलो विश्वयुद्धमा ब्रिटेन, फ्रान्स र अमेरिकाको साथमा थियो, तर पहिलो विश्वयुद्ध समाप्त भएपछि जापानको नीति धेरै बदलियो। जापानमा भएको औद्योगिक विकाससँगै उसका आवश्यकता पनि बढ्दै गइरहेका थिए। जापानसँग खेतीयोग्य जमिन नाममात्रको थियो। कच्चा पदार्थका लागि ऊ अन्य देशसँग निर्भर थियो। उता फ्रान्स, ब्रिटेन जस्ता युरोपेली देशको कोलोनाइजेसन नीतिबाट जापान पनि प्रभावित भइरहेको थियो। त्यसैले जापानले पनि आफ्नो नीति परिवर्तन गरेर साम्राज्यवादको नीति अवलम्बन गर्यो। त्यतिबेला दक्षिण पूर्वी एसियामा सबै युरोपेली देशले आफ्ना फरक फरक कोलोनी स्थापना गरेका थिए। त्यहाँ ब्रिटेन, स्पेन, फ्रान्स र डचका कोलोनी थिए, तर स्पेनको कोलोनी फिलिपिन्स सन् 1898 पछि एसियामा एकमात्र अमेरिकी कोलोनी बनेको थियो। जापानले रुससँगको युद्धको क्रममा आफ्नो क्षमता विश्वसामु प्रदर्शन गरिसकेको थियो। यो युद्धमा जापानले रसिया जस्तो ठूलो शक्तिलाई एक्लै हराएको थियो। सन् 1910 सम्म जापानले कोरियन पेनिन्सुला कब्जा गरेको थियो। त्यही जापान र अमेरिकाको पछिल्लो सम्बन्धको चर्चा गर्ने हो भने सन् 1920 को दशकमा अमेरिका र ब्रिटेन जापानको बढ्दै गइरहेको नौसैनिक शक्ति नियालिरहेका थिए। त्यतिबेला उनीहरूले जापानको समुद्री शक्ति घटाउने प्रयास पनि गरे, किनकि ब्रिटेन जापानलाई आफ्नो नयाँ दुश्मनका रूपमा हेर्न थालेको थियो। तर त्यही दशकको अन्त्यतिर सन् 1930 मा विश्व आर्थिक मन्दीले ग्रसित हुन पुग्यो, जसलाई हामी दि ग्रेट डिप्रेसनको नामले चिन्ने गर्छौं। जापानमा पनि यसले निकै गम्भीर असर पार्यो। सन् 1931 सम्ममा जापान र अमेरिकाको सम्बन्धमा पनि निकै दरार आइसकेको थियो। यही वर्ष जापानी सेनाले मन्चुरियामा आक्रमण गरेर दुश्मनीको उद्घोष गर्यो। जापानी सेनाले मन्चुरिया कब्जा गरेर त्यसको नाम मन्चुटो राखिदिए र त्यहाँ जापानले आफ्नो कठपुतली सरकार गठन गर्यो। अमेरिकाले यसको विरोध त गर्यो, तर जापानसँगको आफ्नो व्यापार हेरेर त्यति धेरै गरेन। त्यसपछि जापानले सन् 1937 मा चीनमाथि आक्रमण सुरु गर्यो। यो युद्धमा अमेरिकाले चीनको पक्ष लियो र जापानको बढ्दो साम्राज्यवादी नीतिबाट दिक्क भएर अमेरिकी राष्ट्रपति रुजवेल्टले सन् 1940 मा तेल र ग्यास जस्ता अत्यावश्यक वस्तु निर्यातमा प्रतिबन्ध लगाए। त्यसपछि जापानले अमेरिकालाई आफ्नो दुश्मन मान्न थाल्यो, किनकि जापानलाई आवश्यक पर्ने लगभग 80% तेल अमेरिकाबाट आयात गरिन्थ्यो। जापानको साम्राज्यवादी नीति रोक्नका लागि अमेरिकाले यो प्रतिबन्ध लगाएको थियो, तर जापान अझै उग्र बन्दै गइरहेको थियो। त्यसकारण सन् 1941 जुलाईमा अमेरिकाले जापानमाथि पूर्ण प्रतिबन्ध लगायो। यति हुँदा पनि जापानले सन् 1941 नोभेम्बरसम्म अमेरिकासँग आफ्नो राजनीतिक सम्बन्ध भने कायम नै राखेको थियो, किनकि अमेरिकाले आफूलाई केही न केही छुट दिन्छ भन्ने जापानको विश्वास थियो। तर जापानको यो विश्वास त्यति बेला टुट्यो जति बेला सन् 1941 नोभेम्बर 26 मा अमेरिकी विदेश मन्त्री कोडेल हलले वाशिङटनमा रहेका जापानी दूतावासलाई चीनबाट जापानी सेना नहटाएसम्म प्रतिबन्ध फुकुवा नहुने जानकारी दिए। साथै इन्डो चाइनाबाट पनि जापानले आफ्ना सैनिक हटाउनुपर्ने अमेरिकी अडान थियो। जापानले जर्मनी र इटलीसँग जुन गठबन्धन बनाएको थियो त्यो पनि तोड्नुपर्ने अमेरिकी माग थियो। आफूलाई आवश्यक पर्ने तेलको आपूर्तिका लागि जापानसँग अर्को एउटा विकल्प थियो। त्यो थियो डच इस्ट इन्डिया कम्पनी, अर्थात् अहिलेको इन्डोनेसिया। त्यसकारण जापानले अमेरिकासँगको सम्बन्ध सुधार्नुको सट्टा अमेरिकामाथि नै आक्रमण गर्ने ठूलो षड्यन्त्र रच्यो। त्यतिबेला प्रशान्त महासागरमा जापानी नेभीलाई टक्कर दिन सक्ने क्षमता अमेरिकासँग मात्रै थियो। जापानी नेभीका कमान्डर सरोकु यामामोटोले हवाईमा रहेको पर्ल हार्बरमा भीषण आक्रमणको योजना बनाए। यसमा उनी सफल पनि भए। सन् 1941 डिसेम्बर 7 मा भएको पर्ल हार्बर आक्रमणमा अमेरिकाका धेरै एयरक्राफ्ट, अमेरिकी सैनिक र साना ठुला धेरै समुद्री जहाज ध्वस्त भए।
यो आक्रमणमा मुख्य अमेरिकी समुद्री जहाज भने बचेका थिए, किनकि त्यतिबेला ती जहाज त्यहाँ थिएनन्। यो घटनाको भोलिपल्टै अमेरिकी राष्ट्रपति रुजवेल्टले एक्सिस पावर विरुद्ध युद्धको घोषणा गरे। त्यसको केही दिनपछि जर्मनी र इटलीले पनि अमेरिका विरुद्ध युद्धको घोषणा गरे। डिसेम्बर 8 मा जापानले हङकङमाथि आक्रमण सुरु गर्यो। यो आक्रमणमा जापानीले ब्रिटिस युद्धपोत प्रिन्स अफ वेल्स र रिपल्स ध्वस्त बनाए। पर्ल हार्बरमा आक्रमण भएको 17 घण्टा बित्न नपाउँदै जापानले फिलिपिन्समा रहेको अमेरिकी एयरबेसमा आक्रमण गर्यो। यो आक्रमणमा धेरै अमेरिकी विमान जमिनमा नै नष्ट भए। यो आक्रमण निकै योजनाबद्ध तरिकाले गरिएको थियो। डिसेम्बर 25 मा हङकङमा ब्रिटिस सेनाले आत्मसमर्पण गरे। त्यसपछि जापानको लक्ष्य थियो डच इस्ट इन्डिज अर्थात् अहिलेको इन्डोनेसिया। त्यहाँबाट जापानले तेल पाउने आशा राखेको थियो। त्यसकारण सन् 1941 डिसेम्बरको अन्त्यसम्ममा त्यहाँ जापानी सेना उत्रन थालिसकेका थिए। 3वटा फरक जापानी बटालियनलाई पूर्व, केन्द्र र पश्चिमी क्षेत्र कब्जा गर्न निर्देशन दिइएको थियो। यसमा सबै बटालियन सफल पनि भए। उनीहरूले वायुसेनाको मद्दतले तार्कान र वालीपाटनका हवाई अड्डा कब्जा गरे। त्यतिबेला डच, अमेरिका, अस्ट्रेलिया र ब्रिटेनका संयुक्त सेना जापानको अगाडि टिक्न सकेका थिएनन्। सन् 1942 मार्च 8 मा उनीहरूले जापान समक्ष आत्मसमर्पण गरेका थिए। यो अभियानमा जापानी सेनाले मलायामा पनि आक्रमण सुरु गरेका थिए। मलायामा ब्रिटेन, ब्रिटिस इन्डिया, अस्ट्रेलिया, न्युजिल्यान्ड र मलायाका सेना जापानी सेना विरुद्ध लडिरहेका थिए। त्यहाँ संयुक्त देशका 1,40,000 सैनिक र 253 एयरक्राफ्ट सामेल थिए। अर्कोतर्फ जापानका 70,000 सैनिक उनीहरू विरुद्ध लडिरहेका थिए। तर जापानको युद्ध यति योजनाबद्ध थियो कि उसले सन् 1942 जनवरी 15 सम्ममा मलायामाथि पनि कब्जा गर्यो। यसका साथै सिङ्गापुर सहित अन्य देशका 1 लाख एलाइड पावरका सैनिकलाई जापानी सैनिकले गिरफ्तार गरे। त्यसपछि थाइल्यान्डको मद्दत लिएर जापानले बर्मा क्याम्पेन सुरु गर्यो। उता जापानले पपुवा न्युगिनी कब्जा गर्ने र अस्ट्रेलियामाथि पनि आक्रमण गर्ने योजना अघि बढायो। यो अभियान दोस्रो विश्वयुद्धको सबैभन्दा लामो अभियान मध्येको एक थियो। यो अभियान सन् 1942 जनवरी 20 मा न्युगिनीको उत्तरी भागबाट सुरु भएको थियो। सुरुवाती दिनमा जापानले जित सहित आफ्नो अभियान अघि बढाइरहेको थियो, तर यही अभियान उसका लागि खतरा पनि बन्नेवाला थियो। यति बेलासम्म प्रशान्त र हिन्द महासागरका धेरै क्षेत्रमा जापानले कब्जा जमाइसकेको थियो। जापानले यो सबै आफ्नो एक्लो प्रयासले गरेको थियो। इटली र जर्मनीबाट जापानलाई यसका लागि कुनै सैन्य सहायता प्राप्त भएको थिएन। तर बर्मा क्याम्पेनको क्रममा भने थाइल्यान्ड सरकारले जापानलाई सघाएको थियो। साथै ब्रिटिस, डच र फ्रान्सका कोलोनी विरुद्ध आन्दोलन गरिरहेका राष्ट्रवादीले जापानको समर्थन गरेका थिए। जापान विरुद्ध ब्रिटेन, ब्रिटिस इन्डिया अर्थात् अहिलेको भारत, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा, डच र जापानले कब्जा गरेका देशका स्थानीय सेना थिए। साथै मेक्सिकोले हवाई सहायता दिएको थियो भने फ्रान्सले पनि जापान विरुद्ध सहयोग गरेको थियो। जापानले अस्ट्रेलियाको अन्य देशसँगको सम्बन्ध तोड्ने योजना बनाएको थियो, अर्थात् जापान मोर्सबी बन्दरगाह कब्जा गर्न चाहन्थ्यो। यदि यो बन्दरगाह जापानको नियन्त्रणमा आयो भने उसले सजिलै अस्ट्रेलियालाई घेराबन्दी गर्न सक्यो। त्योभन्दा पहिले नै फेब्रुअरीमा जापानी सेनाले अस्ट्रेलियाको डर्बिन शहरमा आक्रमण गरिसकेका थिए, जसमा सयौं निर्दोष मानिस मारिएका थिए। जापानी सेनाले सन् 1942 मेमा मोर्सबी बन्दरगाह कब्जा गर्नका लागि कोरल सागरबाट आक्रमण सुरु गरेका थिए। तर अस्ट्रेलियाको सहयोगका लागि अमेरिकी नौसेना समयमा आइपुगेका कारण जापानको प्रयास सफल हुन सकेन। यो युद्धमा अमेरिकी नौसेनाको धेरै क्षति भएको थियो, तर जापानले सोचे जति भने भएको थिएन। जापानले सबै अमेरिकी युद्धपोत नष्ट भएको सोचेको थियो, तर त्यो सोच नै उसका लागि सबैभन्दा ठूलो गल्ती हुन पुग्यो। कोरल समुद्रको लडाईँपछि जापानी नौसेना पछि हटेको थियो। अमेरिका र अस्ट्रेलियाका नौसेना मोर्सबी बन्दरगाह बचाउन सफल भए। त्यसपछि जापानी कमान्डर यामामोटोले मिडवेमा कब्जा गर्ने योजना बनाए। यो लडाईँमा जापानले विश्व इतिहासमा सबैभन्दा ठूलो र पहिलो हार बेहोरेको थियो। मिडवेको लडाईँमा 1942 मेमा जापानले आफ्ना 4वटा युद्धपोत गुमाएको थियो। साथै पर्ल हार्बरको आक्रमणमा पनि एलाइड पावरले जापान विरुद्ध 486 वटा पनडुब्बी प्रयोग गरेको थियो। यी पनडुब्बी जापानलाई घेराबन्दीमा पार्ने प्रयास गरिरहेका थिए। अमेरिकी राष्ट्रपति रुजवेल्टले जापानको मद्दतका लागि आउने सबै जहाज डुबाउने कडा आदेश दिएका थिए।
त्यतिबेला जापान विरुद्ध एलाइड पावरको कमान्ड डगलस म्याकअर्थरले सम्हालेका थिए। उनले न्युगिनीमा जापान विरुद्ध ठूलो अपरेसन सुरु गरे र सन् 1943 जनवरीसम्ममा त्यहाँबाट जापानी सेना हटाए। जब एलाइड पावरले सोल्मन आइल्यान्डको गौडल क्यानलमा रहेको जापानी एयरवेजका बारेमा जानकारी पायो, तब सन् 1942 अगस्तमा अमेरिकी पनडुब्बीले त्यहाँ आक्रमण सुरु गरे, किनकि यो क्षेत्र उनीहरूका लागि धेरै नै महत्त्वपूर्ण थियो। यसलाई बचाउन जापानले पनि निकै प्रयास गरेको थियो, तर सन् 1943 फेब्रुअरीसम्म जापानको धेरै नोक्सान भइसकेको थियो। त्यसपछि जापानका विभिन्न साना ठूला आइल्यान्डमा जापानी र एलाइड पावरका सैनिक बीच लडाईँ भयो। यी लडाईँमा अमेरिकी कब्जा बढ्दै गइरहेको थियो, तर फिलिपिन्समा पुनः अमेरिका फर्कने लडाईँ निकै महत्त्वपूर्ण थियो। त्यसका लागि फिलिपिन्सको लुजोन द्वीपमा ठूलो नौसैनिक आक्रमण सुरु गरियो। सन् 1945 जनवरीमा फिलिपिन्समा रहेका जापानीमाथि भीषण आक्रमण गरियो। यो आक्रमणमा 2.25 लाख जापानी सैनिक मारिए। तीमध्ये धेरै सैनिक भोकमरी र रोगका कारण मरेका थिए। जापानले कब्जा गरेको धेरै ठाउँमा एलाइड पावरले गरेको आक्रमणका कारण जापान कमजोर बन्दै गइरहेको थियो। एलाइड पावरले यसको फाइदा उठाउँदै गयो। अन्ततः सन् 1945 अप्रिल 1 मा अमेरिकी जहाज सहित 1 लाख अमेरिकी सैनिक जापानको ओकिनावा आइल्यान्डमा उतारियो। ओकिनावापछि एलाइड पावरका सेनाले जापानका मुख्य शहरमा हवाई आक्रमण सुरु गरेका थिए। जब जापानसँग लडाईँका लागि पर्याप्त संसाधन उपलब्ध थिएन, जापानको रणनीति बिना शर्त आत्मसमर्पण नगर्ने थियो। तर हिरोसिमा र नागासाकीमा भएको परमाणु आक्रमणपछि भने जापानले पनि बाध्य भएर आत्मसमर्पण गर्नु पर्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।